वेलकम टु डे 9 अफ सब भेन्यू एप होइन। अनि आज चाहिँ हामी के गर्छ भने यही प्रडक्टहरू अपडेट गर्ने, प्रडक्टलाई डिलिट गर्ने, अनि अब प्रडक्ट डिलिट गर्दा वा केही अपडेटहरू गर्दा केही प्रब्लम आयो, केही इरर आयो भने त्यो इररहरूलाई सल्भ गर्न नै हामी यो एक्सेप्सनहरू पनि कसरी ह्यान्डल गर्ने त्यस्तो कुराहरूलाई पनि हेर्छौँ है। सो अब सबसे फर्स्टमा चाहिँ असिङ्क अवेट अलिकति फेरि बुझाइदियो भनेको छ। सो असिङ्क अवेट बुझौँ है त। हुन त अस्ति भनिसकेँ है। म बुझाइदिन्छु है त। सो असिङ्क अवेट भने चाहिँ त्यति गाह्रो टपिक होइन है। असिङ्क अवेट भने चाहिँ जस्ट तिम्रो के हो भने तिम्रो फोनमा चाहिँ धेरैवटा कुराहरू भइरहेको हुन्छ होइन। फोनमा अब कुनै एड प्रडक्ट गऱ्यो वा प्रडक्टहरूको लिस्ट देखायो वा सर्टेन अरू केही कुराहरू राखिरहेछ भने धेरैवटा स्टेटमेन्टहरू हुन्छ होइन तिम्रो फोनमा। लाइक अब तिमीले एउटा भेरिएबल डिक्लेयर गरेका छौ एक्स, अनि यसको भ्यालु समथिङ 3 छ, अनि अर्कोको भ्यालु ए छ, त्यसको भ्यालु 4 छ। अब ए प्लस एक्स गऱ्यो अनि यसलाई वाइमा राख्यो भने के हुन्छ, एकपछि अर्को भएर वाट हुन्छ होइन। लाइक धेरै सेकेन्ड लाग्दैन कि यो एक्जिक्युट हुन होइन। अब यो धेरै सेकेन्ड लाग्दैन अनि यसको रेस्पोन्स के हो पनि हेरेर बसिराख्नु पर्दैन। डाइरेक्ट यिनी भ्यालु यसको राखे हो, डाइरेक्ट भ्यालु असाइन मात्रै गरे हो। लाइक कसैले पनि रेस्पोन्स त्यस्तो विधि दिँदैन होइन। लाइक एरर आउने वा केही आउने त्यस्तो हुँदैन यस्तो सिम्पल टर्महरूमा होइन। तर अब कुनै अब तिम्रो एपमा छ एउटा डायलग छ अरे होइन। अब डायलगमा के गर्न मिल्छ भने त्यो मान्छेले ओके वा क्यान्सल भन्ने छ भने ओके वा क्यान्सल भन्ने एउटा बटन थिच्न मिल्छ। अनि यो ओके वा क्यान्सल भन्ने बटन थिच्न त अलिकति समय लाग्न सक्छ त्यो मान्छेलाई। लाइक हेर्छ के प्रब्लम हो हेर्छ पहिला, अनि ओके वा क्यान्सल भन्ने थिच्छ। अनि यो सेकेन्ड लाग्दासम्म तिमीले नेभिगेटर पप वा तिम्रो अर्को स्क्रिनमा मुभ हुनु भएन। अब इरर आएर यो डायलग देखाएको छ, त्यो डायलग देखिरहेको बेला तिमीले डाइरेक्टली यो डायलग देखाइरहेछ एकैचोटि अर्को स्क्रिन खोल्नु भएन, अर्को एक्टिभिटी वा अर्को स्क्रिन खोल्नु भएन। सो यस्तो खोल्न नहुने बेलासम्म यो मान्छेले त्यो एक्सन ओके वा क्यान्सल नथिचे अर्को ठाउँमा नजानलाई हामीले के युज गर्छौँ भने असिङ्क र अवेट भन्ने युज गर्छौँ कि। असिङ्क र अवेट भने चाहिँ बेसिकली के हो भने चाहिँ कुनै पनि एक्सन भइरहेछ भने, कुनै पनि एक्सन हुन सर्टेन टाइम लाग्न सक्छ भने त्यसलाई चाहिँ कुरेर बस है भनेको चाहिँ यस्तो अवेटले गर्छ कि। यसले चाहिँ कुरेर बस्छ, त्यो एक्सन नसकेसम्म तल हुनुपर्ने कुरा वा लाइक अर्को स्क्रिनमा जानुपर्ने कुरा त्यो चाहिँ नहोस् भनेर कुरेर बस्छ। अनि यो कुरा चाहिँ हामीले अझै असिङ्क्रनस त्यति विधि नदेख्ला। असिङ्क्रनस भनेको अब रिलेटेड टु मेनली तिम्रो एचटिटिपी कनेक्सन वा तिम्रो हुन्छ नि कुनै फोटोहरू डाउनलोड गर्यो, फाइलहरू डाउनलोड गर्यो, त्यसो कुरामा चाहिँ धेरै आउँछ कि असिङ्क्रनस भनेको। अनि बेसिकली असिङ्क्रनस र अवेट चाहिँ सँगै आउँछ कि दाजुभाइ जस्तै। तर यस्तो अवेटहरू चाहिँ यस्तो डायलगहरूमा नै युज गरेर फाइदा उठाउन मिल्छ कि है। अनि त्यस बेला चाहिँ जब चाहिँ हाम्रो नेटवर्क कल भइरहेछ, एचटिटीपीमा रिक्वेस्ट भइरहेछ, त्यस बेला चाहिँ के हुन्छ भने हामीले सर्टेन सिरिज अफ टास्कहरू राखेको हुन्छ। फर्स्टमा एउटा कनेक्सन गर्ने होइन, एचटिटीपीमा केही कुरा लिने, अनि लिएपछि यो कुरालाई हाम्रो फोनमा डिस्प्ले गराउने होइन। अब यो फोनमा डिस्प्ले गराउनलाई त यो कुरा त पहिला हामीलाई रेस्पोन्स त आउनु पऱ्यो नि त। डिस्प्ले गराउन त डाइरेक्टमा डिस्प्ले त गराउनु मिलेन, पहिला त त्यो रेस्पोन्स आउनु पऱ्यो। रेस्पोन्स आएपछि बल्ल पो डिस्प्ले गर्न पाएँ। सो यो रेस्पोन्स आउनलाई त सर्टेन अब तिम्रो नेटको स्पिड अनुसार 3-4 कति सेकेन्ड लाग्ला होइन, 1-2 सेकेन्ड नै लाग्ला, त्यो लाग्न सक्छ नि त। सो यो लाग्नलाई चाहिँ हामीले अवेट भन्ने फङ्सन युज गर्छौँ है। सेम अघि जस्तै काम के रहेछ कुर्ने। यो कुर्छ, रेस्पोन्स नआएसम्म कुर्छ, अनि रेस्पोन्स आएपछि हाम्रो युआईमा जे देखाउने हामीले यो रेस्पोन्स लिएर हाम्रो युआईमा केही कुरा अपडेट गर्नुपर्ने, हाम्रो नयाँ प्रडक्ट देखाउनु पर्ने भए त्यो कुरा बल्ल इम्प्लिमेन्ट हुन्छ कि। सो अवेटको काम चाहिँ त्यो भयो होइन। अनि असिङ्क भनेको चाहिँ तिम्रो के हो भने चाहिँ बेसिकली अघि जस्तै सेम तिम्रो युआईमा के हुन्छ, तिम्रो युआईमा डिस्प्ले गराउनु पर्ने कुरा हुन्छ, रेस्पोन्सहरू डिस्प्ले गराउने होइन, वा तिम्रो प्रडक्टहरू डिस्प्ले गराउने हुन्छ। अब
सपोज तिम्रो यो रेस्पोन्स चाहिँ खासमा सर्भरबाट आउने रहेछ कि है, यो सर्भरमा चाहिँ त्यो प्रडक्टहरू बस्ने रहेछ होइन। अब तिम्रो युआईमा मान्छेले हेर्ने काम भनेको जस्ट तिम्रो डाटा हेर्ने हो, तर तिम्रो डाटा यसरी ब्याकग्राउन्डबाट आइरहेछ भने तिमीले यो फङ्सनहरूलाई चाहिँ असिङ्क्रोनस बनाउनुपर्छ कि। असिङ्क्रोनस भने चाहिँ के भने तिम्रो युआईमा चाहिँ जस्ट सिम्पल आइटमहरू देखाउने, असिङ्क्रोनसले चाहिँ के गर्छ भने तिम्रो मेन कुरामा यो युआईमा चाहिँ अफेक्ट नगरिकन ब्याकग्राउन्डमा चाहिँ त्यो काम चलेर तिम्रो डाटा ल्याइदिन्छ कि है। मेन तिम्रो युआईमा चाहिँ अफेक्ट गर्दै गर्दैन। मेन अब तिमीले कनेक्सन बनाएछौ, एचटिपी रिक्वेस्ट गरेका छौ भने पनि तिम्रो युआईलाई अफेक्ट गर्दैन। युआईमा हामीले के गरेको थियो, एउटा प्रोग्रेस बार वा सर्टेन केही कुरा देखाएर राखेको थियो नि, तर त्यो कुरालाई चाहिँ अफेक्ट गर्दैन युआईलाई। ब्याकग्राउन्डमा रन भएर ब्याकग्राउन्डमा हुने कुरा, त्यो रेस्पोन्स चाहिने कुरालाई चाहिँ असिङ्क्रोनसली त्यो कुरा लिएर तिम्रो मेन युआईमा चाहिँ फिड गर्छ कि। मेन युआईमा फिड गरेपछि तिमीलाई के भयो, तिम्रो मेन हेभी लोजिक चाहिँ असिङ्क्रोनसली नै त्यसले चाहिँ के भन्छ ह्यान्डल गर्यो, असिङ्क्रोनस अपरेसनले ह्यान्डल गरे जस्तै भयो कि है। त्यो एउटा कुरा पनि छ कि युआईमा अफेक्ट नगरिकन डाटा देखाउने है। असिङ्क्रोनसको काम चाहिँ त्यो पनि एउटा हो है। अब त्यो अनुसार हामीले चाहिँ असिङ्क यहाँ हाल्यौँ अनि अवेट चाहिँ यहाँ हाल्यौँ है। असिङ्क भएपछि अब के भयो, तिम्रो सर्टेन टाइम लाग्न सक्छ, फ्युचरमा आउने कुरा हो, ब्याकग्राउन्डमा रन हुनुपर्ने कुरा हो पनि भन्यो। अनि अवेटले चाहिँ कुरेर बस्यो, रेस्पोन्स नआएसम्म बाँकीको कुरा एक्जिक्युट नगर्ने भनेर त्यो कुरेर नि बस्यो कि है। बुझ्यो, जागरण बुझ्यो यति? अब बुझेछ भने अब हामी के गर्छौँ भने आज चाहिँ यो हाम्रो काममा यो फर्स्टमा हामीले फेच गरिसक्यो होइन, फेच एन्ड सेट गरिसक्यो। मैले यो युआरएल फ्रीमा राखे भएर अरूहरूले नि पोस्ट गरिरहेको छ। यो कसले राखेको, यो पोट्याटोज भनेर कसले हो पोस्ट गरेछ त यो? तर युट्युबमा राखेर यस्तो भएछ है। अरू जो मलाई त्यसले पोस्ट हानिरहेछ हेरेर फायरबेसमा, खासमा गर्नु त हुन थियो तर त्यसले यस्तो गरिरहेछ। त्यही भएर यो यस्तो टेस्ट मोडमा चाहिँ जसले नि पोस्ट गर्न पाउँछ कि। अनि त्यही भएर हामी पछि अथेन्टिकेसन राख्छौँ अनि चाहिँ त्यो पोस्ट गर्न पाउँदैन। अहिले हेर न, यो मैले पोस्ट गरेकै होइन, यो कसले हो पोस्ट गरेको छ पोट्याटोज भनेर। अब चाहिँ के गर्ने भन्यो, फर्स्टमा चाहिँ हामी हाम्रो फेच गरेर देखाउने भइसक्यो। अब जस्ट हामीले के गर्नुपर्छ भने यो प्रडक्टहरू एडिट गरेर अपडेट गर्नुपर्छ है। अब यहाँ एडिट गरेर वाचहरू आउँछ। अब यहाँ क्लिक गर्दा त हामीले अहिले के गरिरहेको छौँ भने तिम्रो युजर प्रडक्ट स्क्रिनमा गयो भने, युजर प्रडक्ट होइन, युजर प्रडक्ट केमा छ हाम्रो, एडिट प्रडक्टमा छ है। एडिट प्रडक्ट स्क्रिनमा गयो भने तिम्रो के छ भने हामीले यो फर्स्टमा एड गर्दा त उयो देखाइरहेछ एड प्रडक्ट गरेर होइन। नयाँ प्रडक्ट एड हुन्छ, कुर्छ, अनि इरर आयो भने इरर डिस्प्ले हुन्छ, नत्र फाइनल्ली भनिरहेको छ। अहिले त हामीले एडिट प्रडक्टलाई त बेसिकली पुरानै कोड युज गरिरहेको छ है। सो अब यसमा पनि अपडेट प्रडक्टमा हामीले के गर्नु पऱ्यो भने त्यहाँ भएको प्रडक्ट अपडेट गर्नुपर्छ। अपडेट प्रडक्टमा जाऊ अनि हामीले यसलाई पनि के बनाउनु पऱ्यो भने फर्स्टमा फ्युचर बनाऊ है। यसलाई फ्युचर बनाऊ, फ्युचर है, फ्युचर भोइड अपडेट प्रडक्ट। अनि यो पनि असिङ्क्रोनसवाला हुनु पऱ्यो है। अनि अब यसमा पनि हाम्रो युआरएल छ है, कन्स्ट युआरएल भन्ने छ। अनि यो युआरएल चाहिँ हाम्रो यो सेम एचटिटिपी युवाला युआरएल हुन्छ, तर यसमा चाहिँ एउटा कुरा फरक हुन्छ है। गेस गरेर त के कुरा फरक हुन्छ होला हाम्रो यो ठाउँमा, युआरएलमा हामीले के अर्को कुरा के हाल्नुपर्छ होला अपडेट गर्नलाई, गेस गरेर त हामीले चाहिँ यसमा आइडी हाल्नुपर्छ है। किनभने हाम्रो प्रडक्ट्सहरूबाट प्रडक्ट्सको कुन चाहिँ आइडी हो, हामी कुन चाहिँ लिन ला हो
त्यो पनि थाहा हुनु पऱ्यो नि त। सो हामी चाहिँ अब आइडी हाल्छौँ अनि त्यो आइडी अनुसार हाम्रो जेसन फाइल लिन्छौँ है। अहिले प्रोडक्ट्समा चाहिँ सबै आउँछ प्रडक्ट। सो अब यसलाई के गर्न मिल्छ भने यसलाई स्ल्यास हालेर अनि हाम्रो डाइरेक्ट आइडी यसरी दियो भने हामीले चाहिँ आइडीमा भएको जेसन फाइल चाहिँ हामीलाई आउँछ है। डट कन्स्टेन्ट भेरिएबल मस्ट बी इनिसलाइज विथ कन्स्टेन्ट हो, किनभने यो हामीले यसरी आइडी हालेपछि यो कन्स्टेन्ट भएन। सो हामीले यसलाई चाहिँ के बनाउनु पर्छ भने कन्स्टेन्टको सट्टा पहिला सुरु फाइनल बनाउनु पर्छ है। कन्स्टेन्टको सट्टा फाइनल बनाउने यति गर्ने है। अनि हामीले अपडेट त गर्यो। अब यसमा चाहिँ अर्को कुरा पनि एउटा हामीले हेर्नुपर्छ है। यति गर्यो, यति साह्रै हामीले के गर्नुपर्छ भने हामीले चाहिँ फर्स्टमा अपडेट गर्नुभन्दा अगाडि हामीले चाहिँ प्रडक्टको इन्डेक्स लिनु पऱ्यो है। प्रडक्टको आइडी लियो होइन, फर्स्टमा चाहिँ प्रडक्टको इन्डेक्सले चाहिँ हुने हो होइन। प्रडक्टको इन्डेक्सबाट चाहिँ हामीले लिइरहेछौँ। सो यता राख्नु भएन, यसलाई चाहिँ यसभित्र तल चाहिँ राख्नु पऱ्यो। सो द्याट हाम्रो पहिला आउँछ होइन, हाम्रो पहिला आइडी आउँछ अनि आइडी आएर प्रडक्टको इन्डेक्स ठुलो छ भने मात्रै हामीले युआरएलमा अपेन्ड गरेर अनि बल्ल अपडेट गर्नु पऱ्यो है। सो अब अपडेट गर्न चाहिँ एचटिटिपी हामीले पोस्ट र गेट परिहाल्यो है। गेटले लिने, पोस्टले नयाँ डाटा राख्ने है। अब अपडेटको लागि चाहिँ http.patch भन्ने छ कि, प्याचले चाहिँ त्यहाँ भएको कुरा चाहिँ अपडेट गर्छ है। सेम कुरा छ भने यतिकै राखिदिन्छ, फरक कुरा चाहिँ जुन चाहिँ फरक कुरा छ त्यसलाई चाहिँ चेन्ज गरिदिन्छ है। अनि हामीले अस्ति गरे जस्तै अब प्याचमा पनि प्याच र पोस्टमा सेम हुन्छ है। यसमा चाहिँ हाम्रो बडी चाहिन्छ। बडी चाहिँ हामीले केमा दिनुपर्छ भने जेसनमा दिनुपर्छ कि है। अनि जेसनमा दिनुपर्ने भएर जेसन डट इन्कोड भन्ने दिने है। हामीले यसमा जेसन डट इन्कोडमा हामी के कुरा चाहिँ पोस्ट गर्ने, अब त्यो चाहिँ जेसनमा लेख्नु पऱ्यो है। सो अब जेसन डट इन्कोड गरिएपछि फर्स्टमा हामीले के कुरा राख्नुपर्ने, हाम्रो टाइटल राख्नुपर्ने, टाइटल राख। अनि टाइटल हाम्रो अफ प्रडक्ट राखेको छ, हामीले अफ प्रडक्टबाट डट टाइटल भनेर दिन्छौँ है। सो अब यो लियो। अब सिमिलरली डिस्क्रिप्सन लियो। डिस्क्रिप्सन सेम हुनुपर्छ है, स्पेलिङहरू मिस्टेक नगर है। अनि इमेज युआरएल अफ प्रडक्ट डट इमेज युआरएल अनि फाइनली प्राइस अनि अफ प्रडक्ट डट प्राइस है। यसरी हाम्रो एउटा फिल्डहरू चाहिँ अपडेट गर्नु पऱ्यो है। अब अर्को मेन टपिक हामीले असिङ्क राखेपछि अब यो एचटिटिपी पनि कुर्नु पऱ्यो। यो कुरेपछि बल्ल हाम्रो प्रडक्ट्समा यो अफ प्रडक्ट एड हुने भयो। सो यसलाई पनि अवेट राख्नु पऱ्यो है। अनि अब यो भएपछि के भयो, इफ प्रडक्ट यो भएपछि यो हुने भयो, नत्र के पनि हुने भएन। सो यसरी हाम्रो प्याचले पनि काम गर्नु पऱ्यो। सो म यति भयो होइन। अब हामीले एउटा कुरा मिलाउनु पर्ने भयो, यति साह्रो त फर्स्टमा। अनि हाम्रो पछाडिको कुरा मिलाउँछ है। एरर आयो भने के गर्ने त्यो कुरा मिलाउँछ। यति साह्रो त। अब प्याच गरिसकेपछि हामीले के गर्नु पऱ्यो, हाम्रो यसमा क्लिक गरेपछि हामीले के गर्छौँ, हाम्रो एडिट प्रडक्ट स्क्रिनमा जान्छौँ, जसमा चाहिँ यो कुरा हुन्छ, जसमा चाहिँ हाम्रो अपडेट प्रडक्ट हुन्छ। अनि हामीले पहिला जस्तै यो ट्राई क्याच इम्प्लिमेन्ट गरे जस्तै हामीले अब यसमा पनि ट्राई क्याच हाल्नु पऱ्यो है, कहिलेकाहीँ एरर आउन सक्छ भनेर। सो यसलाई पनि अवेट गर प्रोभाइडर अफ प्रडक्ट्स गरेर है
कुर्ने भयो। अनि यसमा पनि ट्राई क्याच हाल्दा हुन्छ है, ट्राई क्याच हालेर नै गरौँ। सो ट्राई गरौँ, ट्राईमा के हुन्छ यो कुरा है। अनि इररमा क्याच गरेर इरर लेखौँ है। अनि यो इरर चाहिँ कहाँबाट आउँछ, सेम यही अवेट डायलग राख्दै हुन्छ है, अडर डायलगै राख्दा हुन्छ है। सो यसलाई चाहिँ फङ्सन बनाएर पछि तिमीहरूले सर्टकट बनाए पनि हुन्छ, सो द्याट यो दुइटै ठाउँमा यही कुरा गरिराख्नु पर्ने भएर है। यो पनि गरौँ, पहिला ट्रु पनि गरौँ है त। इरर आएको ट्रु गरिरहेको छैन भन्दा यति गरेर त पहिला सुरु चाहिँ उता जस्तै हामीले म्यानेज गरेको छैन होइन इरर, त्यो हामीले तल म्यानेज गरेको छ नि जसरी, उताबाट ट्रु इरर गरेर यसमा पनि ट्रु इरर राख्छौँ है त। पहिला ट्राई र क्याच राखिसक्यो होइन। अब यसमा चाहिँ हामीले माथि जस्तै यो ट्राई अनि क्याच अनि ट्रु इरर राखौँ है त, सो द्याट हाम्रो अपडेट गर्दा पनि इरर आयो भने थाहा हुन्छ भनेर है। अब इफ प्रडक्ट इन्डेक्स पछि यसमा चाहिँ राखौँ है त। सो इफ प्रडक्ट इन्डेक्स पछि माथि नै राखौँ, ट्राई गरौँ अनि तल क्याच गरौँ, क्याचमा इरर लेखौँ अनि इररलाई प्रिन्ट इरर डट मेसेज है, यो इरर आयो भने अनि ट्रु इरर गर है। अनि यो तलको इफदेखि लिएर सबै इफलाई काटेर ट्राईभित्र हाल्यो यति गर है। यति गरेर सबैको भयो भने हामीले यो टेस्ट गरौँ है त। टेस्ट गर्नुभन्दा अघि हामीले एउटा कुरा एड्रेस गर्नुपर्छ है। हाम्रो ओभरभ्यूमा ओभरभ्यूमा होइन, हाम्रो एडिट प्रडक्टमा गएर हेऱ्यो भने हामीले के गरेछ भने फर्स्टमा सेम है, इफ एडिट प्रडक्ट को आइडी छैन भने त हामीले छैन छ भने चाहिँ इज नट इक्वल टु नल भने चाहिँ छ भने चाहिँ हामीले अपडेट गरेछौँ, क्याच गरेछौँ, क्याचमा पनि इरर पनि देखाउँछौँ। अनि इररको बटन यो डायलगको बटनमा थिच्दाखेरि नेभिगेटर पप पनि गर्यो होइन। अब यसपछि हामीले तलकोमा गऱ्यो भने तल चाहिँ हामीले यो फाइनल्ली भन्ने युज गरेको थियो है। फाइनल्ली चाहिँ कहिले युज गरेको थियो भने यो एल्सभित्र छ है, एल्सभित्र यो ट्राई र क्याच यसमा मात्रै सराउँछ। तर हामीलाई त खासमा यो माथिकोलाई पनि यही कुरा हुनुपर्ने हो नि त। सो हामीले चाहिँ के गर्ने भने यो फाइनली नराखिकन हामीले यो इज लोडिङ है बाहिर राख्ने कि है, बाहिर तिम्रो इज एल्स इफ एल्स पछि है। अनि ट्याक्कै इफ हुन्छ, इफ कन्डिसन हुन्छ अनि एल्स कन्डिसन हुन्छ अनि हाम्रो सेट स्टेट हुन्छ अनि लोडिङ पनि जान्छ, त्यो पनि चेन्ज हुन्छ र यो गरेर म अनि चेक गर्छु है। यो तल राख है सेट स्टेट, म अहिले चेक गरिरहेको छु है त्यहाँ। वाचलाई गोल्डेन वाच लेखौँ है त, अनि चेन्ज हुन्छ कि नभए हेरौँ। गोल्डेन वाच है त 2000 छ, टिक लाएँ है, घुमिरहेछ, अपडेट हुँदैछ। अपडेट हुँदैछ, खोइ प्रब्लम आयो कि। यति गरिराख त पहिला, यो तल राखिराख है, के प्रब्लम आयो जस्तो यहाँ। हेरौँ हाम्रो फाइल बेसमा गएर यसमा प्रब्लम आयो जस्तो यहीँको यहीँ घुमिरहेछ है। के भयो त, केही छैन त। तिमीहरूकोमा नि यस्तै प्रब्लम हो, घुमिरहेछ कि अपडेट भयो, अपडेट भएर ब्याक गयो कि यहीँ घुमिरहेछ अहिले त।
ब्याक गरिदिनुहोस् है त्यो ओके फायरबेसमा नि अपडेट भयो मेरोमा चाहिँ अड्किरहेको छ मैले सेभ गरेर डाटा हराएर होला यता एकचोटि फेरि ट्राई गरौँ है सपमा जाऊँ अनि मेन प्रडक्टमा जाऊँ अनि वाचमा जाऊँ अनि यसलाई गोल्डन भनौँ है अनि टिक्लौँ है हुनिरहेछ है ल अब भयो हेर त मेबी त्यही मैले अघि सेभ गरेँ अनि रिफ्रेस भयो अनि रिफ्रेस भएपछि त्यो प्रोभाइडरको डाटा रिफ्रेस हुन्छ नि त अनि ब्याकग्राउन्डमा रिफ्रेस भएर डाटा फेरि गयो कि अनि त्यही भएर त्यस्तो भएको है अनि हाम्रो यो यसरी त्यो भइरहेछ अनि यो खासमा इरर चाहिँ होइन कि मैले कतिचोटि भनिसकेँ है यो इरर चाहिँ होइन पछि हामीले रियलमा युज गर्दाखेरि स्क्रिन बेला बेलामा रिफ्रेस हुँदैन कि अनि हाम्रो डाटा जाँदैन कि अहिले डिबगमा यस्तो भए पनि असर चाहिँ छैन है हाम्रो चेन्ज चाहिँ भइरहेछ अब सर्टलाई मैले रेड सर्ट बनाएँ भने रेड सर्ट गरेर टिक्लाम घुमिरहेछ सर्टेन टाइममा छ अनि रेड सर्ट भयो यहाँ पनि तिम्रो तल रेड सर्ट फर रेड सर्ट भनेर आयो है अपडेट भइरहेछ है तिमीहरूकोमा प्रब्लम आयो भने जस्ट यहाँ क्लिक गर सपमा क्लिक गर फेरि अनि सपले फेरि डाटा तान्छ होइन अनि रेड सर्ट यिनीहरू सबै आउँछ अनि फेरि तिमी म्यानेज प्रडक्टमा गएर एडिट गरेर मिलाउँदा हुन्छ है बुझ्यो नि हेर त ट्राई गरेर अब चाहिँ हामी डिलिटवाला युज गर्छौँ है डिलिटवाला फङ्सन राख्छौँ अहिले डिलिट त हुन्छ तर उता रियलमा चाहिँ डिलिट भइरहेको छैन सो डिलिटवाला फङ्सन युज गर्नलाई सेम हामी यसलाई पनि फ्युचर बनाउनु पऱ्यो यो पनि पछि हुने कुरा भएर फ्युचर बनाउनु पऱ्यो है अनि यसलाई पनि डिलिट प्रडक्ट असिङ्क बनाउनु पऱ्यो है अनि असिङ्क बनाएपछि अब तिम्रो डिलिट गर्नलाई चाहिँ हाम्रो एचटिटिपी रिक्वेस्ट पठाउनु पऱ्यो त्यो एचटिटिपी रिक्वेस्ट चाहिँ डिलिट भनेर नै छ है सो त्योभन्दा पहिला हाम्रो युआरएल सेम हुन्छ माथिको यो आइडीकै युआरएल है सेम यही आइडी युआरएल हुन्छ अनि तल गएर यही युआरएल पोस्ट गर्ने हामीलाई आइडी आउँछ अनि आइडी आएपछि डिलिट गर्ने अनि एउटा कुरा एड्रेस गर्नुपर्छ है अब त्यो कुरा चाहिँ के भने चाहिँ तिम्रो हामीले चाहिँ के गरिरहेछौँ भने अब सपोज हामीले डिलिट गऱ्यो होइन आइटमलाई डिलिट गऱ्यो नेटमा त्यो आइटम थियो है म यसरी देखाउँछु न हाम्रो फोनमा त्यो आइटम थियो अरे कि प्रडक्ट एउटा थियो अरे पर्टिकुलर प्रडक्ट 1 भनेर थियो अरे है अनि हामीले डिलिट रिक्वेस्ट पठायो अनि डिलिट रिक्वेस्ट पठाएर त्यो आइटम डाटाबेसमा डिलिट गर्न लाग्यो अरे कि डाटाबेसबाट डिलिट गर्न लाग्यो अरे अनि हामीले के गर्थ्यौँ पहिला त फाइनल गएर एउटा आइडीलाई प्याच गर्ने हो भने प्याच अवेट गर त्यो आइडीलाई कुरिराख प्याच त्यो डाटाबेसमा अपडेट नभएसम्म हाम्रो ठाउँमा अपडेट गर्दैन थियो हामीले अब यसमा चाहिँ के हुन्छ भने हामीले त्यो आइटम डिलिट नभएसम्म अवेट गरेर बस्छौँ होइन अवेट गरेर बस्छौँ अनि त्यो आइटम त्यहाँ डिलिट भएपछि हाम्रोमा डिलिट गर्छौँ होइन तर अब कहिलेकाहीँ कन्डिसन आउला कि अब तिम्रो एचटिटिपी रिक्वेस्टमा इरर आउँदैन कि एउटा चाहिँ मेन इस्यु चाहिँ के हो भने एचटिटिपी डिलिट भन्ने एचटिटिपी डट डिलिट भन्नेमा चाहिँ तिम्रो रेस्पोन्स चाहिँ डिलिटको रेस्पोन्स चाहिँ तिम्रो हुन्छ नि 500 यस्तो खालि रेस्पोन्स आउँदैन कि एचटिटिपीमा चाहिँ यस्तो खालि रेस्पोन्स आउँदैन कि जहिले पनि डिलिटमा चाहिँ सक्सेस भनेर पनि 200 भनेर पनि आउँदैन कि जहिले पनि डिलिटमा चाहिँ के रेस्पोन्स आउँछ भने फेल भयो भने 400 वा 401 402 भन्ने मात्रै रेस्पोन्स आउँछ कि त्यसमा चाहिँ त्यही भएर डिलिटमा चाहिँ अलिकति त्यो तिमी केयरफुल हुनुपर्ने चाहिँ यही कारणले हो कि डिलिटमा चाहिँ सक्सेस भयो रेस्पोन्स सक्सेस भयो बल्ल डिलिट गर है तिम्रो के भन्छ मोबाइलबाट भनेर त्यस्तो रेस्पोन्स आउँदैन कि अनि हामीले ट्राई क्याच हालेर गरेछ नि
ट्राई क्याच पनि हाल्न मिल्दैन कि डिलिटलाई। डिलिटमा चाहिँ त्यो एक्सेप्सन फाल्दैन कि। सो हामीले चाहिँ के गर्नुपर्छ भने आफै म्यानुअल्ली चेक गर्नुपर्छ कि डिलिट भएको छ कि छैन होइन। डिलिटमा यो 400 वाला वा 400भन्दा बेसीवाला स्ट्याटस कोड रेस्पोन्समा आछ भने के भनेर थाहा हुनु पऱ्यो, डाटाबेसमा चाहिँ त्यो कुरा डिलिट भएको छैन भनेर थाहा हुनु पऱ्यो है। त्यो कुरा चाहिँ थाहा हुनुपर्ने भएर हामीले चाहिँ के गर्नुपर्छ भने फर्स्टमै त्यो कुरालाई एड्रेस गर्नु पऱ्यो कि। के भयो फेरि लाइन गएर एकजना ठिकै छ। फर्स्ट कुरामा चाहिँ हामीले एड्रेस गर्नुपर्छ कि यो डाटाबेसमा डिलिट भएको छ कि छैन। डाटाबेसमा डिलिट भएको छ भने मात्रै हाम्रो ठाउँमा डिलिट गर्नु पऱ्यो होइन। सो त्यो अप्टिमिस्टिक भएर हामीले सोच्नु पऱ्यो कि त्यो चाहिँ डाइरेक्ट हामीले आफ्नो एपमा डिलिट गरेर त्यो प्रडक्ट हटाइदिनु भएन है। सो हामीले के गर्ने भने फर्स्टमा चाहिँ जहिले पनि अब डिलिटवाला फङ्सन कल गर्दा चाहिँ जहिले पनि हामीले के गर्नुपर्छ भने हामीसँग प्रडक्ट छ होइन, त्यो प्रडक्टको आइडी पनि छ हामीसँग। सो त्यो प्रडक्टलाई चाहिँ टेम्पररी ठाउँमा हामीले राखिराख्ने कि, टेम्पररी स्टोर गरिराख्ने, सो द्याट हाम्रो यो डाटाबेसमा फेल भयो भने हाम्रो डाइरेक्टली डिलिट नगर्ने कि यो प्रडक्टलाई बाँकी फेरि रिस्टोर गर्ने है। रिस्टोर गरेर यो कुरा राखिराख्ने, डाइरेक्टली हटाइदिइ नहाल्ने कि। यसो हामीले के गर्ने भने फर्स्टमा हाम्रो यो प्रडक्ट हेर्ने कहाँ छ यो प्रडक्ट होइन। सो फर्स्टमा यो प्रडक्टलाई खोज्छौँ हामी, एक्जिस्टिङ प्रडक्टको इन्डेक्स हेरौँ हामी, इन्डेक्स लिउँ है। सो इन्डेक्स लिन आइटम्स डट इन्डेक्स वेयर गरेर यसको इन्डेक्स लिउँ है। अनि इन्डेक्स चाहिँ किन चाहिन्छ भने तिमीले अब डाइरेक्ट प्रडक्ट खोजेर डाइरेक्ट लास्टमा त एड गर्नु भएन नि त। अब यो बिचको खाली प्रडक्ट हो भने त हामीले बिचमै एड गर्नुपर्ने हुनसक्छ नि त त्यो प्रडक्टलाई। सो हामीले पहिला इन्डेक्स पनि लिन्छौँ कि, सो द्याट पछि डिलिट गर्दाखेरि प्रब्लम आयो भने हामीले त्यही जहाँ थियो पहिला त्यही नै रिस्टोर गर्न पाउँछौँ। अब इन्डेक्स लिएपछि हामीले के गर्नु पऱ्यो, अब त्यो एक्जिस्टिङ प्रडक्ट लिउँ है। एक्जिस्टिङ प्रडक्ट यसरी आइटम्स गरेर एक्जिस्टिङ प्रडक्ट लिउँ है। यसलाई नि फाइनल भनेर अनि एक्जिस्टिङ प्रडक्ट लिउँ, यो चाहिँ एक्जिस्टिङ प्रडक्टको इन्डेक्सबाट लिउँ है। अनि हामीले यसरी रिमुभ भएको सट्टा अब के गर्न पायो, रिमुभ एड होइन, रिमुभ एड यो इन्डेक्समा भनेर डाइरेक्टली हामीले इन्डेक्स लगाइसक्यो। सो रिमुभ एड एक्जिस्टिङ प्रडक्टको इन्डेक्स है। अब यो भएपछि चाहिँ के गर्ने भने अब हामीले चाहिँ फर्स्टमा रिमुभ गर्छौँ होइन, लाइक मान्छेले डिलिट गरे जस्तै गर्छौँ है। मैले यो डिलिट थिचेँ भने पहिला चाहिँ रिमुभ भएको जस्तै देखाउने है। अनि फेल भयो भने चाहिँ हामीले चाहिँ फेरि आएको जस्तै देखाउने कि। त्यो चाहिँ अलिकति मान्छेले के भन्छ तिम्रो डिलिट भएन छ फेरि आयो त यो आइटम जस्तो देखोस् भनेर है। सो म चाहिँ फर्स्टमा यो यति लेखेँ है, प्रडक्ट इन्डेक्स लिएँ अनि कहाँ छ त्यो प्रडक्ट त्यो लिएँ अनि त्यसले त्यो प्रडक्टलाई रिमुभ गरेँ है। अनि नोटिफाई लिसनर फेरि कल गरेँ। तर अब चाहिँ म के गर्छु भने अब रेस्पोन्स हेर्छु है। अब चाहिँ म बल्ल रेस्पोन्स लगाउँछु कि, अब चाहिँ बल्ल एचटिटिपीमा त्यो डिलिट गरेर युआरएललाई डिलिट गर्छु है। यसमा चाहिँ डिलिट गर्छु। अब डिलिट गर्दा बल्ल मेरो रेस्पोन्स चाहिँ 400 भन्दा धेरै आयो होइन, 400 भन्दा धेरै आयो वा मेरो रेस्पोन्स फेल भयो भने फेरि के गर्न पाएँ मैले, फेरि मेरो आइटम्समा फेरि इन्सर्ट गरेर इन्डेक्स हामीसँग छ, कहाँ इन्डेक्स गर्ने फेरि त्यही पहिलाकै ठाउँमा, अनि हामीसँग एक्जिस्टिङ प्रडक्ट पनि छ है। सो अब हामीले के गर्न पायो, जहाँ थियो त्यो कुरा त्यहीँ राख्न पायो अनि लास्टमा नोटिफाई लिसनर गर्न पायो। अब यो रेस्पोन्स मिल्यो भने त यो भयो ठिकै भयो होइन। रेस्पोन्समा प्रब्लम आछ भने त हामीले फेरि पहिलाकै ठाउँमा इन्सर्ट गर्ने भयो। अब रेस्पोन्स आएको छैन भने त हामीले के गर्नु पऱ्यो, हाम्रो नचाहिने मेमोरी पनि हालिदिनु पऱ्यो नि त। सो हाम्रो फेरि एक्जिस्टिङ प्रडक्टलाई फेरि नल बनाइदिनु पऱ्यो नि त। सो नल बनाउन त मिल्दैन किनभने फाइनल छ यो। सो फाइनलबाट बाहरमा लग्नु पऱ्यो है।
यति गरेर त अनि म टेस्ट गर्छु ल है। फेरि म एक्सप्लेन गर्छु है त। हामीले चाहिँ के गर्न खोजेको भने चाहिँ अब हाम्रो सपोज एउटा प्रडक्ट छ होइन, जुन चाहिँ प्रडक्ट हामीले अब गएर डिलिट गर्न खोजिरहेछौँ होइन। यो एउटा प्रडक्ट छ अरे मैले यसरी बनाएँ है त। अनि यो प्रडक्ट हामीले गएर डिलिट गर्न खोजिरहेछौँ। अनि डिलिट चाहिँ हाम्रो कहाँ हुन्छ, हाम्रो सर्भरमा हुन्छ होइन। सर्भरमा त्यो प्रडक्ट डिलिट हुन्छ। तर डिलिट हुँदाखेरि हामीले कुन क्युरी कल गर्छ भने हाम्रो एचटिटिपी डट डिलिट भन्ने चाहिँ हामीले कल गर्छौँ कि। अनि यो एचटिटिपी डट डिलिट भन्ने कल गर्दा चाहिँ एउटा बेफाइदा चाहिँ के छ भने यो एचटिपी डिलिटले न रेस्पोन्स सक्सेस भनेर पठाउँछ होइन। रेस्पोन्स सक्सेस भनेर 200 स्ट्याटस कोड नि पठाउँदैन होइन, यो नि पठाउँदैन। अनि तिम्रो रेस्पोन्स इरर भने नि पठाउँदैन कि, इरर पनि फाल्दैन कि, डिलिट भयो भने इरर पनि फाल्दैन कि है। यो भएपछि के भयो भने तिम्रो स्योर हुने चान्स भएन कि डिलिट भएको छ कि नाइ होइन। तिम्रो सर्भरमा ट्याक्कै डिलिट भएको छ कि नाइ भनेर चान्स थाहा भएन कि। अनि त्यही भएर हामीले चाहिँ के गर्नुपर्छ भने डिलिट गर्नुभन्दा अगाडि चाहिँ हामीले पहिला चाहिँ अप्टिमिस्टिक भएर ल डिलिट हुन्छ कि हुँदैन भनेर पहिला हामीले नै के गर्छौँ भने हाम्रो एपमा चाहिँ आफै डिलिट गर्छौँ कि, आफै यो प्रडक्टलाई डिलिट गर्छौँ होइन। अनि हामीसँग डिलिट गर्नुभन्दा अघि यो प्रडक्ट कता थियो होइन, नम्बर 1 नम्बर 2 नम्बर 3 कुन चाहिँ इन्डेक्समा थियो त्यो पनि हामीसँग हुन्छ। अनि यो प्रडक्टको डिटेल्स पनि हामीसँग हुन्छ होइन। सो द्याट हामीले यो सर्भरमा इरर आयो वा त्यो डिलिट भयो भने हामीले के गर्न पायो, हामीसँग भएको कुरा फेरि गएर रिस्टोर गर्न पायो होइन। रिस्टोर गर्न पाएपछि के भयो, तिमीलाई सजिलो भयो नि त है। इरर भए पनि तिमीलाई अलिकति अप्टिमिस्टिक भयो नि त तिमी है। इरर आए पनि हामी रिस्टोर गर्न मिल्छ भनेर गर्न पायो कि। सो अनि अर्को एउटा कसरी चेक गर्ने त है त। अब इरर पनि फाल्दैन, रेस्पोन्स पनि फाल्दैन भने के कसरी चेक गर्ने भने चाहिँ एचटिपी डिलिटले चाहिँ यो एकचोटि मात्रै रेस्पोन्स फाल्छ, जसमा चाहिँ हाम्रो अब इरर आयो भने रेस्पोन्स कोड चाहिँ 404 भनेर फाल्छ कि, 404 वा 400 समथिङ भनेर फाल्छ कि। त्यस बेला चाहिँ हामीले थाहा हुनु पऱ्यो कि ए डिलिट भएन छ, अनसक्सेसफुल भएछ भन्ने थाहा हुन्छ। त्यो चाहिँ किन, हाम्रो अहिलेसम्म गरेकोमा सबैमा हामीले चाहिँ के गरेछौँ, हामीले यो ट्राई क्याचमा हालेर हेरिरहेछौँ है। अब अवेटमा यसमा एचटिटिपीमा इरर आएछ भने डाइरेक्टली कहाँ जाने भयो, क्याचमा जाने भयो। तर यसमा चाहिँ ट्राई क्याच युज गर्न मिल्दैन, किनभने हाम्रो युआरएलमा इरर आए पनि एचटिटिपी यो डिलिटमा इरर आए पनि यस्तो खालि इरर फाल्दैन कि, यो क्याच गर्न मिल्ने इरर फाल्दैन कि है। सो त्यही भएर हामीले चाहिँ के गर्छौँ भने पहिला स्ट्याटस कोड हेर्छौँ। स्ट्याटस कोडमा चाहिँ इरर आयो भने बल्ल हामीले चाहिँ हाम्रो कुरा चाहिँ रिस्टोर गर्छौँ है। अब हाम्रो रेस्पोन्स यहाँ म यसमा बनाउँछु है। अब रेस्पोन्स हाम्रो कति आयो ल, एचटिटिपीले 400 वाला रेस्पोन्स दियो भने बल्ल हामीले के गर्छौँ, हाम्रो रिस्टोर गर्ने फङ्सन युज गर्छौँ। सो द्याट हाम्रो यो डिलिट गरेको प्रडक्ट चाहिँ फेरि ब्याक टु आफ्नो ओरिजिनल ठाउँमा जाओस् भनेर है। हामीले त्यही भएर यसमा चाहिँ के गरेछौँ भने हाम्रो इफ स्ट्याटस कोड इज ग्रेटर अर इक्वल टु 400 पनि आउनसक्छ, 401 402 त्यसरी फरक आउनसक्छ। सो आयो भने हामीले आइटमलाई इन्सर्ट गऱ्यो अनि नोटिफाई लिस्नर गऱ्यो, एल्स हामीले यसरी टेम्पररी राखेको प्रडक्टलाई चाहिँ नल गऱ्यो है। सो अब म टेस्ट गर्छु होइन, अनि टेस्ट गरेपछि बुझ्छौँ है। अब मैले यहाँ गएर म्यानेज प्रडक्टमा गएँ अनि यो कसले हो राखेकोलाई डिलिट गरिदिएँ है त। सो डिलिट गरेँ है, डिलिट गरेँ, अहिले गएँ। अब मैले गएर मेरोमा यहाँ हेऱ्यो भने यहाँ पनि 3टा प्रडक्ट मात्रै छ है, मिलिरहेछ। अब मैले यो सर्टेन कुरा इरर गरेँ है त, .comलाई इरर गरेँ। मैले सेभ गरेँ। अब यो आइटमहरू हराउँछ है, फेरि तानेर रिफ्रेस गर्छु, आइटमहरू फेरि आउँछ है, आयो। अब बल्ल डिलिट गर्छ है त, ल्यापटप डिलिट गर्न खोज्छ है, डिलिट भयो होइन, ल्यापटप डिलिट भयो। अब रिस्टोर भएन है, लेट्स सी किन रिस्टोर भएन, के भएछ यहाँ इरर। एचटिटिपी
सर्किट फेल टु लुक अपले नो एड्रेस होस्ट है भनिरहेछ, इरर आइरहेछ, तर हाम्रो रेस्पोन्स कोड आएन। सो रेस्पोन्स कोड नआएको कारणले त्यहाँभित्र गएन होइन। सो यसमा पनि एउटा कुरा अझै राख्नुपर्ने रहेछ ल। ठिक छ ल, यो खालि पनि इरर हुन सक्ने रहेछ ल है त। म ट्राई गर्छु है त। सो यसलाई पनि एकचोटि ट्राई क्याचमा हालेर हेरौँ कि हुन्छ ल, यसलाई पनि एकचोटि ट्राई क्याचमा पनि हाल है, बिकज दुइटै वेमा हेर्नुपर्ने सक्ने हुन लाग्यो। किनभने युआरएल मिस्टेक छ भने त हाम्रै नै गल्ती हो नि त, त्यो एपकै नै गल्ती भएको भएर यसलाई ट्राई क्याचमा पनि हालौँ, सो द्याट यो दुइटै ठाउँमा चाहिँ हामीले इररलाई चाहिँ एड्रेस गर्न पाओस् भनेर। इरर आयो भने चाहिँ यो फेरि यसलाई चाहिँ यहाँभित्र हालौँ है त। ठिक छ ल, अब यसो गरौँ त, दुइटै ठाउँबाट इरर चेक होस् भनेर है त। रिफ्रेस गरौँ, ल्यापटप आयो है, ल्यापटपलाई डिलिट गरेँ, डिलिट भएन है, डिलिट भयो फेरि आयो है, डिलिट हुन्छ अनि डिलिट भए जस्तै हुन्छ फेरि आउँछ हेर त है, डिलिट भए जस्तै हुन्छ फेरि आउँछ है। यो चाहिँ हामीले के गर्यो भने हाम्रो यो .com हटा गएर चाहिँ तिम्रो युआरएलै मिस्टेक भएर चाहिँ यो ट्राई क्याचवालाले काम गर्यो। अब युआरएल मिस्टेक छैन तर तिम्रो हुन्छ नि उता यो स्ट्याटस कोडमै 400 आछ भने चाहिँ हामीले यो पनि एड्रेस गर्यो है, दुइटै ठाउँबाट हामीले एड्रेस गरेछ है। यति साह्रो त ल, यो भयो भने है। अब हामी के गर्छौँ भने यो डिलिट गर्दाखेरि फर्स्टमा आइटम डिलिट भएको छैन भने है, आइटम कुड नट बी डिलिटेड वा केही भनेर एउटा त्यो स्न्याक बार पनि देखाउँछ कि, सो द्याट तिनीहरूलाई थाहा होस् होइन डिलिट भएको छैन भनेर। अनि त्यसको लागि चाहिँ फर्स्टमा हामी यो क्याच इररमा हामीले जेनरली डायलग देखाइरहेको थियो होइन, डायलग देखाएर हामीले डिलिट भएन भनेर त्यो डायलग देखाइरहेको थियो। अहिले चाहिँ हाम्रो थ्रो एरर गर्दा वा आफ्नै एरर एक्सेप्सन बनाउन चाहिँ ट्राई गर्छौँ है। आफ्नो एक्सेप्सन चाहिँ भनौँ, आफ्नो एक्सेप्सन चाहिँ यहाँ मोडलमा बनाउँदा नि हुन्छ वा सेपरेट नयाँ आफ्नो एक्सेप्सन भनेर लाइब्रेरी कि वा प्याकेज बनाउँदा नि हुन्छ है। एक्सेप्सन भनेर बनाऊ है, एक्सेप्सन, यसरी एक्सेप्सन बनाऊ अनि यसमा नयाँ डार्ट फाइल बनाऊ अनि यसको नाम http_exception भनेर बनाऊ है। यसरी एड गरिदिउँ, यसरी बनाऊ त, यसरी बनाऊ अनि यसमा चाहिँ क्लास बनाऊ, क्लास http_exception भनेर अनि इम्प्लिमेन्ट्स एक्सेप्सन गरेर है। यो चाहिँ एक्सेप्सनको यो एउटा एक्सेप्सन भन्ने चाहिँ हाम्रो के भन्छ तिम्रो इररहरू आउँदा युज गर्ने चाहिँ क्लास हो कि एक्सेप्सन भन्ने। अनि हामीले यसको कुराहरू चाहिँ इम्प्लिमेन्ट गर्न नजान्छौँ है। यसमा भएको के हुन्छ तिम्रो मेथडहरू वा तिम्रो फङ्सनहरू चाहिँ हामी आफ्नोमा इम्प्लिमेन्ट गर्छौँ है। सो अब एचटीटीपी एक्सेप्सन बनाएपछि हामीले चाहिँ फर्स्टमा एउटा इरर मेसेजको लागि मेसेज भनेर एउटा बनाऊँ है। अनि कन्स्ट्रक्टर पनि बनाऊ एचटीटीपी एक्सेप्सन दिस डट मेसेज भनेर। अनि यसमा चाहिँ हामी यो एक्सेप्सनमा भएको चाहिँ तिम्रो हुन्छ नि टु स्ट्रिङ वा तिम्रो फङ्सन यहाँ छ, यहाँ तल छ टु स्ट्रिङ भन्ने चाहिँ है, यो कुरा चाहिँ हामी ओभरराइड गर्छौँ है। सो यसरी टु स्ट्रिङ भन अनि ओभरराइड हुन्छ अनि ओभरराइड हुँदा चाहिँ हामीले आफ्नै हाम्रोवाला मेसेज डेलिभर गर्ने। सो यहाँ चाहिँ रिटर्नमा मेसेज गर्दा है यसरी लेख त, यति गर्न त। अब यो कस्टम एक्सेप्सन बनाइसकेपछि हाम्रो काम चाहिँ के हो भने यो कस्टम एक्सेप्सनलाई चाहिँ इम्प्लिमेन्ट गर्न है।
यो कस्टम एक्सपेक्सन चाहिँ तिमीले हामीले पहिला ट्राई क्याचहरूमा यो इरर रेखेकोमा यस्तो कुरामा पनि इम्प्लिमेन्ट गर्न मिल्छ है। तिमीले गएर पछि गएर आफ्नो माथि प्रोजेक्टहरू कस्टम प्रोजेक्टमा त्यो थपे पनि हुन्छ है। अब तर म चाहिँ अहिले हाम्रो उयसमा मात्रै डिलिटमा मात्रै राख्छु है। तिमी पछि आफ्नो प्रोजेक्टमा सबै ठाउँमा आफूले आफ्नै एक्सेप्सन बनाएर आफ्नै एक्सेप्सन युज गर्छु भन्ने पनि गर्न पाएँ है। सो यो चाहिँ कहिले युज गर्छु भने अब जब हाम्रो स्ट्याटस कोड होइन 400मा पुग्छ अनि यो हामीले क्याच गर्छौँ है। दुइटै ठाउँमा इम्प्लिमेन्ट गर्नु पऱ्यो है। हाम्रो युआरएल मिस्टेक भए पनि गर्नु पऱ्यो, किनभने अब मेबी त्यसमा नि प्रब्लम छ भनेर हेर्नु पऱ्यो। अनि तल पनि यो स्ट्याटस कोडमा पनि गर्नु पऱ्यो। सो हामी चाहिँ के गर्छौँ, नोटिफाई लिसनर पछि हामी थ्रो गर्छौँ है, एक्सेप्सन थ्रो गर्छौँ। अनि यो थ्रो गर्दा चाहिँ हामीले आफै बनाएको एक्सेप्सन थ्रो गर्छौँ है। थ्रो एचटिटिपी एक्सेप्सन गर्छौँ अनि यसभित्र हामी मेसेज राख्छौँ है, कुड नट डिलिट प्रडक्ट भनेर है, यसरी। अनि यसलाई इम्पोर्ट गर, इम्पोर्टमा चाहिँ तलको है डाट आयो होइन कि यो तलको एचटिटिपी एक्सेप्सन है, हामीले आफै बनाएको होला। अनि यसलाई नै कपी गरेर तलको यो अर्कोमा एक्सेप्सनमा राख्दा पनि हुन्छ है। दुइटै ठाउँमा एक्सेप्सन फाल्छ नि त, सो दुइटै ठाउँमा राख्दा हुन्छ है। हामीले जस्ट यो गरिसक्यो भने जस्ट हामीले कहाँ देखाउनु पऱ्यो, हाम्रो डिलिट गर्दा चाहिँ स्न्याक बारमा हाम्रो एक्सेप्सन आयो भनेर देखाउनु पऱ्यो। सो हामीले डिलिट गर्ने चाहिँ कहाँ हो, हाम्रो यो युजर प्रोडक्ट आइटममा हो होइन। सो युजर प्रोडक्ट आइटममा हामीले डिलिट प्रोडक्ट कल गरेका छौँ होइन, डिलिट प्रोडक्ट भनेर। अब चाहिँ के गर्छौँ भने अब हामीले यसमा हेर्न मिल्यो होइन, हामीले थ्रो गरिसकेपछि त अभियसली एक एक्सेप्सन आयो कि आउँदैन भनेर त हामीले समात्न मिल्यो नि त थ्रो गरेको कारण। सो हामीले के गर्ने भने यसमा पनि ट्राई क्याच हाल्ने है। यो चाहिँ जस्ट बेसिकली इरर हामीले थ्रो गरे भएर ट्राई क्याच युज गरेको है। सो ट्राई गर्ने अनि क्याचमा चाहिँ हाम्रो के आउँछ, हाम्रो एक्सेप्सन आउँछ है। क्याचमा चाहिँ हाम्रो एक्सेप्सन आउँछ। सो यसमा चाहिँ हाम्रो एक्सेप्सन आउँदाखेरि हामी चाहिँ स्क्याफोल्डबाट हाम्रो सो स्न्याक बार गर्ने अनि हाम्रो स्न्याक बार बनाउने है। अनि स्न्याक बारमा कन्टेन्टमा टेक्स्ट राख अनि टेक्स्टमा चाहिँ इररको मेसेज गर्दा नि हुन्छ है। यसरी ट्राई गर्नु त इररको मेसेज गरेर ट्राई गर्नु आउँछ कि आउँदैन हामीले चाहे। अनि यो प्रोभाइडरलाई अब कुर्नु पऱ्यो, यो कुरा हुन टाइम लाग्छ। सो अवेट पनि हाल अनि अन प्रेसलाई नै असिङ्कवाला बनाएर है यो फङ्सनलाई यसरी रिफ्रेस गर्छु यति गरेर त। अनि स्क्याफोल्ड खोल्छ कि खोल्दैन, यो स्न्याक बार देखाउँछ कि देखाउँदैन हामी हेर्छौँ है। यसमा यो डिलिट गरेको इररमा चेक गरौँ है। हामी डिलिटलाई इरर बनाऊँ अघि जस्तै गएर हाम्रो कहाँ थियो प्रोडक्ट्स प्रोभाइडरमा मैले यो .com हटाइदिएँ है अनि सेभ गरेँ है। अनि सेभ गरेँ, यो गयो। सो म फेरि म्यानेज प्रोडक्ट फेरि रिफ्रेस गर्छु, म्यानेज प्रोडक्ट तान्छु अनि डिलिट गरेँ है। डिलिट गरेँ, कुड नट डिलिट प्रडक्ट भनेर आइरहेछ है। तिमीहरूकोमा आएछ कि छैन हेर त, यो कुड नट डिलिट प्रडक्ट हामीले यहाँ जे एक्सेप्सनमा हामीले जे नाम राखेको छ त्यही आइरहेछ है। डिलिट गरेँ अनि कुड नट डिलिट प्रडक्ट भनेर आइरहेछ। तिमीहरूकोमा खोलिरहेछ कि छैन हेर त, यसरी कुड नट डिलिट प्रडक्ट भनेर। हाम्रो अब कहिलेकाहीँ चाहिँ यो विजेट हो नि त है, विजेट हो। अनि यो विजेट अलिक डिप अलिक भित्रको नेसमा छ अरे कि भन्नाले तिम्रो प्रडक्ट ग्रिडभित्र प्रडक्ट आइटम छ, फेरि आइटमभित्र फेरि अरू कुरा छ होइन। यसरी भित्रभित्र छ भने चाहिँ कहिलेकाहीँ यो स्क्याफोल्ड अफ गरेर डाइरेक्टली कल गर्न पाउँदैन भन्नाले नमिल्न सक्छ क्या है, नमिल्न सक्छ। अनि त्यस्तो बेला चाहिँ यो कन्टेक्स्ट थाहा हुँदैन कि, किनभने कुन चाहिँ कन्टेक्स्ट हो कुन चाहिँ कन्टेक्स्ट हो कन्फ्युज हुनसक्छ कि यो भित्रको विजेट। सो त्यस्तो बेला चाहिँ के गर्ने भने चाहिँ तिमीले माथि यसरी फाइनल स्क्याफोल्ड गरेर बनाउने होइन। अनि स्क्याफोल्ड डट अफ कन्टेक्स्ट गरेर यहाँ टपमा बनाउने कि, सो द्याट हाम्रो बिल्ड हुने बित्तिकै थाहा होस् कुन चाहिँ स्क्याफोल्ड हो भने। अनि यो स्क्याफोल्डले चाहिँ
कपी गरेर हाम्रो यो तलको कन्टेक्स्टमा चाहिँ हाम्रो यो माथि बनाएको स्क्याफोल्ड यसरी दिन पाउँछ है। यसरी बनायो भने चाहिँ तिम्रो के हुन्छ भने कहिलेकाहीँ भित्रको विजेटले काम गरेन वा यसरी स्न्याक बार देखाएन भने चाहिँ तिम्रो यस्तो फाइदा युज गर्न मिल्छ कि सजिलो गर्ने इररहरू यसरी सल्भ गर्न मिल्छ है। अब देखाइरहेछ देखाउँछ मेरो है, दुइटै वेबाट देखाइरहेछ है। यसरी चाहिँ पछि अब तिमीले आफ्नोमा ट्राई गर्दा चाहिँ देखाएन भने चाहिँ यो गर है, यो वाला सल्युसन है। माथि स्क्याफोल्ड बनाऊ है बिल्डमा, अनि तल भित्रमा चाहिँ यो माथिको कुरा चाहिँ कल गर है यसरी है। यति लेखिराख्दा नि हुन्छ। अहिले त मिलिरहेछ तर मिलेन भने चाहिँ त्यस्तो गर है आफ्नो एपमा। आजको कुरा यति गर्ने। अनि तिमीहरूलाई चाहिँ एउटा होमवर्क जस्तै छ होइन। तिमीहरूले चाहिँ के गर्नुपर्छ भने यो हामीले यसरी नै प्रडक्ट्स प्रोभाइडरमा यसरी यो एड प्रडक्ट डिलिट प्रडक्ट गरेछ नि, तिमीहरूले चाहिँ के गर्नुपर्छ भने हाम्रो कार्टमा चाहिँ इम्प्लिमेन्ट गर्नु पऱ्यो है। अब कार्टमा मैले एड गर्छ होइन, यसरी आइटम एड गर्छ, यहाँ थिच्छ, यहाँ थिचेपछि अर्डर नाउ थिच्छ नि। जब अर्डर नाउ थिच्छ मैले त्यस बेला चाहिँ के गर्नु पऱ्यो भने हाम्रो यसमा डाटाबेसमा अर्डर्स भनेर एड गर्नु पऱ्यो है। अर्डर्स भनेर एड गर्नु पऱ्यो। अनि यो अर्डर्समा चाहिँ हाम्रो के कुरा थप्नु पऱ्यो भने हाम्रो यो कार्ड प्रोभाइडरमा भए जस्तै यो छ नि, हामीले के गर्छ एड आइटम गर्छ नि, एड आइटम गरेर एउटा एउटा थप्छ नि, त्यसरी नै डाटाबेसमा पनि हाम्रो थप्दै जानु पऱ्यो है। सो सिम्पल छ हाम्रो युआरएल। अब सजिलो छ युआरएल के हो भनेर कन्फ्युज हुँदैन है। युआरएल भनेको तिम्रो यही कपी गर्ने कन्स्टेन्ट युआरएलमा products.json को सट्टा हाम्रो के हुन्छ यहाँ cart.json हुन्छ है, cart.json हुन्छ। अनि त्यसरी नै अर्डर नाउ गरेपछि अर्डरमा पुग्छ। सो अर्डरमा पुग्दाखेरि अर्डरमा यो एड अर्डरमा हाम्रो के हुने भयो, यो orders.json हुन्छ है। यसरी याद गर है। अनि यो गरेर अनि तिमीहरूको फायरबेसमा के हुनु पऱ्यो भने कार्डमा एड गरेछ भने कार्ड भनेर यहाँ बन्नु पऱ्यो, अनि अर्डरमा एड गरेछ भने अर्डर भनेर बन्नु पऱ्यो है। कार्ड र अर्डर हुनु पऱ्यो, वा कार्डलाई टेम्परेरी राख्दा नि हुन्छ, सो द्याट अर्डर मात्रै तिम्रो यहाँ बसोस् है। कार्डलाई गरिराख्नुपर्ने भनेर अलिकति नपर्ला जस्तो लाग्छ मलाई चाहिँ है। कार्डमा त्यो अफलाइन सेभ गरिराख्नु पर्यो, अफलाइन मात्रै हुन्छ जस्तो लाग्यो है, किनभने धेरै किन झन्झट गर्नु है। सो अर्डरमा मात्रै गर्दा नि हुन्छ। अर्डर नाउ थिचेपछि तिम्रो के हुनु पऱ्यो, यो युआरएलमा orders.jsonमा चाहिँ तिमीले के गर्नु पऱ्यो, इन्सर्ट गर्दा सट्टा तिम्रो http.post गरेर यो अर्डर आइटम चाहिँ पोस्ट हुनु पऱ्यो है। अनि यो पोस्ट गर, अनि त्यहाँ पोस्ट भएपछि रिट्रिभ गर्नु पऱ्यो है। रिट्रिभ चाहिँ कहाँ गर्नु पऱ्यो, तिम्रो यो अर्डर्स भन्नेमा रिट्रिभ हुनु पऱ्यो है। तिम्रो अर्डर्स भन्नेमा रिट्रिभ भएर फेच एन्ड सेट अर्डर्स गर्नु पऱ्यो तिमीले। अनि यो गरेपछि अर्को काम मिल्छ भने उयो छ नि, यो फेभरेटलाई पनि अपडेट गर्न आउँछ होला नि। फेभरेटलाई नै अपडेट गर्ने यो एउटा ट्राई गर है। फेभरेटलाई नै यो अलिकति गाह्रो छ, फेभरेटलाई अपडेट गर्ने। यो अर्डर्सहरू गर्ने त तिमीलाई आउँछ होला है। यहाँ जाने सेम अर्डर नाउ थिच्दाखेरि यो घुमिरहेको देखाउनु पऱ्यो, लोडिङ देखाउनु पऱ्यो, अनि बल्ल हुनु पऱ्यो है। फेरि अर्डर नाउ थिच्छ, अनि यो घुमेको बेला फेरि मान्छेले आएर अर्डर नाउ फेरि थिच्न पाउने त्यस्तो नगर है। जस्ट यो सबै स्क्रिनै गएको वा डायलग साइलग केही देखाएर मान्छेले फेरि अर्डर नाउ थिच्न नपाओस् है, त्यस्तो गर है। आजको लागि अनि यति नै गरौँ है त। यति गरेर म अपलोड गरिदिन्छु, त्यो कसको मिस भएको छ त्यसमा हेर्दा हुन्छ है। म गिटहबमा नि पोस्ट गरिदिन्छु आजको कोड है। भोलि गरेर आउन सक्छ भने, नत्र भोलि हामी पनि गर्छौँ होइन, तर आफूले गरेर आऊ, सो द्याट म चाहिँ छिटो गर्छु कि। अनि तिमीहरूले फेरि के गरे कन्फ्युज नहोला है। छिटो गर्छु म भोलि, तिमीहरू गरेर चाहिँ आऊ है। ल आजको लागि यति नै गरेँ त, मैले स्टप गरेँ है भिडियो।